हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्, अब हामीले यो बिचमा हाम्रा अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू 1 नम्बर प्रदेशको मुख्यमन्त्री माननीय शेरधन राई, त्यस्तै गरेर भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री बसन्त नेम्बाङ, उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई यहाँ वक्ताको रूपमा राख्ने इच्छा हुँदाहुँदै पनि समयको पाबन्दीका कारणले उहाँहरूलाई यसपटक हामीले वक्ताको रूपमा राख्न सकेनौँ। कुनै समयमा उहाँहरूलाई फेरि निम्ता गरेर उहाँहरूका विचारहरू यहाँ प्रस्तुत गर्ने अनुमति माग्दै म आजको यस सम्मानित कार्यक्रमको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आफ्नो साह्रै गर्वित भनाई राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु। कार्यक्रमका सभाध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, माननीय मुख्यमन्त्रीजी पनि मन्त्रीजीभित्रै पर्नु है। जिल्ला, नगर र गाउँ समन्वय समिति तथा पालिकाहरूका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रदेश सदस्य छुट्नुभएछ, प्रदेश सभासदज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ। मैले किमाथाङकासम्मको बाटो, यो बाटो नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण बाटो छ। यसकारण पनि कि चीनसँगको आवागमन, सामान ओसार पसार, ढुवानी सबै कुराका लागि सबै मौसममा यो बाटो चल्न सक्दछ। यो धेरै उचाइबाट जाने बाटो होइन, त्यसकारण सबै मौसममा चल्न सक्ने भएको हुनाले यो सबभन्दा महत्त्वपूर्ण बाटो छ। यो बाटो अरू बाटाहरूभन्दा सुरक्षित ढङ्गले आरपार गर्न सकिने बाटो छ। त्यसकारण यो अलिक धेरै नै महत्त्वपूर्ण बाटो यो छ र यो बाटो बनाउन सुरु गर्ने, यसलाई योजनामा राख्ने र पहरो छिचोल्न मुस्किल हुने अवस्था छ भनेपछि पहरोको भाग 14 किलोमिटर बनाउनका लागि नेपाली सेनालाई जिम्मेवारी दिने ती कामहरू भइसकेका छ र अब विभिन्न भागहरू, पुल निर्माण, बाटो निर्माण, ट्र्याक खोल्ने काम, कालोपत्र गर्ने काम, सबै कामहरू सिलसिलाबद्ध ढङ्गले अगाडि बढिरहेका छन्। त्यसकारण म खुसी व्यक्त गर्न चाहन्छु, केही समयभित्रै, केही वर्षभित्रै यो बाटो ट्र्याक खोलेर बाटो स्तर उन्नति गरेर त्यसलाई पक्की बनाउने काम भइसक्नेछ र हामी सजिलो ढङ्गले हरेक मौसममा चीनसँगको व्यापार कारोबार, यो बाटो सोझै चीन र भारत जोडिने बाटो, सोझै सबभन्दा छोटोमा जोडिन्छ। सबै मौसममा आवागमन हुन सक्छ। दुईटै देशहरू ठुल्ठुला व्यापारका ठाउँहरू, त्यो उहाँहरूका लागि पनि उपयोगी छ। हाम्रा निम्ति मध्य पहाडी राजमार्गसँग यो जोडिन्छ र पूर्व पश्चिमका लागि पनि यो माथिबाट वा तलबाट आएपछि मध्य पहाडी राजमार्गबाट पहाडै पहाड पूर्वतिर वा पश्चिमतिर पनि जान सक्छ। यसका अनेक विकल्पहरू छन् र वैकल्पिक रूपमा यसले कामहरू गर्न सक्दछ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण छ। यसको प्रगति भइरहेको छ। म यहाँहरूसँग खुसी साट्न चाहन्छु, यहाँहरूलाई बधाई भन्न चाहन्छु, यहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
केही समयभित्र अब केमाथाङका पनि दुर्गम हुँदैन। मैले बाटामा हेर्दै आएँ ती गाउँहरू, ती पनि अब दुर्गम हुँदैन। अत्यन्तै खुसीको कुरा हो। केही वर्ष अगाडिसम्म यो ठाउँ अत्यन्त दुर्गम थियो, अब यो ठाउँ दुर्गम रहेन। मलाई खुसी लागेको छ 2 वर्ष अगाडि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी र मैले संयुक्त रूपमा काठमाडौँबाट यसको शिलान्यास गरेको थियौँ, अरुण 3rd प्रोजेक्ट। आज यसको प्रगति देख्न पाइयो र यो तीव्रताका साथ प्रगति अगाडि बढिरहेको छ र प्रोजेक्टको तर्फबाट बाटोको स्तरोन्नति गर्ने र बाटो असहज अवस्थाबाट अलिक राम्रो अवस्थामा उन्नति गर्ने भन्ने उहाँहरूका विभिन्न प्रस्तावहरू छन्, तिनीहरूमा हाम्रो ध्यान गएको छ। मसँगै आज प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईजी पनि हुनुहुन्छ। उहाँले यो सबै हेर्नुभएको छ र आफ्नो प्रदेश कुन कुन ठाउँ कसरी विकास गर्ने, कुन कुन क्षेत्रमा कसरी विकास गर्ने, ती कुराहरू उहाँले हेर्नुभएको छ। त्यसै गरेर बाटाघाटा पुल निर्माण गर्ने, यातायात सञ्चालन गर्ने, विभिन्न प्रकारका यातायात, जल यातायात आदि यी सबै यातायातहरूलाई अगाडि बढाउने हाम्रो पूर्वाधार विकास, भौतिक पूर्वाधार यातायात मन्त्रीजी पनि आउनुहुन्छ। उहाँहरूले यसलाई ध्यान दिनुभएको छ र माथि केन्द्रको ध्यान आकर्षण गर्नका लागि प्रदेशका पूर्व सांसद पनि हुनुहुन्छ, वर्तमान सांसद पनि हुनुहुन्छ। वर्तमान सांसदले कसरी विकासका आयोजनाहरू यस ठाउँमा पार्न सकिन्छ, कसरी आयोजनाहरूलाई छिटो छिटो अगाडि बढाउन सकिन्छ, त्यस सम्बन्धमा रुचि राख्नु भएको छ र माथि केन्द्रमा पनि दौडधुप गर्नुभएको छ। यसपल्ट पनि यो टोली केमाथाङका आउनेमा माननीय राजेन्द्र गौतमको बहुत ठुलो हात रहेको छ। मलाई केमाथाङका यो अरुण आयोजनाको स्थलगत रूपमा निरीक्षण गर्ने कुरा, अरू ठाउँहरू हेर्ने, अर्को पनि एउटा हाम्रो कार्यक्रम थियो तर हामीले त्यसमा सहभागी हुन सकेनौँ, हेलिकप्टर बस्न सकेन। त्यहाँ बस्दा दुईटा कुरा भए, एउटा त त्यहाँ जस्ता पाताहरू उडाउने र क्षति र दुर्घटना हुन सक्ने खतरा, अर्को हामीलाई समय पनि कमै थियो, त्यसर्थ हामी त्यहाँ त्यस कार्यक्रममा सहभागी हुन सकेनौँ। तर पनि यस जिल्लाको केही झलकहरू साथीहरूले जो उपहारका रूपमा दिनुभयो, कोटको कपडाको, यहाँ अगाडिको पङ्क्तिमा बस्ने प्रायले सबै जसोले लाएको छ, सबैले लाउनु भएको छ। यसले देखाउँछ कि यहाँ अल्लोको सिस्नुले खुब पोल्थ्यो, त्यसलाई ठिक लाएर तपाईँहरूले कोट मजाले लाउनु भएको छ, टोपी लाउने बनाउनु भएको छ। त्यो उद्योगको पनि छनक यहाँ पाइयो। करुवा उपहार दिनुभएको छ, अथवा करुवा उद्योगहरू यस्ता पनि लामाका काँसका खुकुरी उद्योग पनि चल्या रहेछ, त्यो पनि थाहा। यस जिल्लाको सदरमुकाम नै खाडो पखालेर खाडो पोखरीबाट खादबारी भएको ठाउँ, त्यो एउटा पराक्रमको ठाउँ, वीरताको ठाउँ। हाम्रो अगाडि गढी छ, पुर्खाहरूले देश बचाउनका लागि लड्ने तयारी गरेको बनाएको किल्ला। र यस ठाउँमा अलैँचीको उपहार दिनुभएको छ, अथवा अलैँचीमा पनि यो ठाउँ अगाडि बढ्दैछ। विभिन्न क्षेत्रमा यो ठाउँ अगाडि बढ्दैछ र बढ्नुपर्छ। यो ठाउँ अब कृषिमा, फलफुलमा,
पशुपालनमा, दुग्ध उत्पादनमा, फलफुल प्रशोधन गर्ने कुरामा, फलफुलका जुसहरू निकाल्ने कुरामा, फलफुल सुकाएर त्यसलाई पठाउने कुरामा वा फलफुललाई निर्यात गर्ने हिसाबले ठुलो मात्रामा फलफुलहरूको खेती गर्ने कुरामा उद्योगतर्फ पनि हामी जानुपर्छ, व्यापारतर्फ पनि हामी जानुपर्छ, विद्युततर्फ पनि हामी जानुपर्छ, बाटाघाटा पनि निर्माण गर्नुपर्छ। यी त सजिलोको लागि पूर्वाधार र विकास गर्नका लागि आधारहरू भए, तर विकास उत्पादनमा हुन्छ। अब यी कुराहरूलाई बाटो आफै उत्पादन होइन, बाटोले उत्पादनलाई सजिलो बनाउँछ, उत्पादनलाई बजार पुर्याउँछ र उत्पादनलाई प्रोत्साहित गर्छ बाटोले। त्यसकारण यी कुराहरूलाई, अब यी पूर्वाधारहरूको विकास, विद्युतको विकास, बाटाको विकास, कतिपय ठाउँमा भोलि केबल कारका विकास हुन सक्छन्। ती विकासहरूबाट हामीले बनेका हाम्रा घरेलु उत्पादनहरू, साना घरेलु मझौला उद्योगहरूबाट उत्पादित चिजहरू अथवा अरू विभिन्न प्रकारका चिजहरू, यी चिजहरूलाई हाम्रा दुईतिर छिमेकीहरू ठुला ठुला बजार हुन्, विश्वका ठुला बजार हुन्। एउटासँग 1 अरब 40 करोड जसो जनसङ्ख्या छ भने एउटासँग 1 करोड 30 अरब जसो जनसङ्ख्या छ। यत्रो ठुलो जनसङ्ख्या भएका देशहरू हामीले दुईतिर छिमेकी पाएका छौँ। हामीले खालि उत्पादन गर्नु र पठाइदिनुपर्छ, तर दुर्भाग्य हामी उत्पादन गरिरहेका छैनौँ, पठाउने कुरै भएन। बरु हामी खपत गरिरहेका छौँ उतैबाट ल्याएर। यत्रा ठुला उत्पादकहरूको उत्पादन हामीले कसरी खपत गर्ने? त्यसकारण हामी सानाहरूको उत्पादन ठुलो उत्पादन बनाउने र ठुलो बजारमा खपत गराउने त्यो बाटो हामीले लिनुपर्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँका असला माछाहरू असाध्यै प्रसिद्ध छ। अहिले रेनबो ट्राउट भनेर जापान यहीँबाट लगेर पालेका माछा अब ती रेनबो ट्राउट भएर फर्के। हामीले असला माछाको खेती, असला माछा उत्पादन गर्ने, विद्युत मात्र होइन, यहाँका पानीले धेरै चिजहरूलाई धेरै चिज दिन सक्छ। त्यो लाभ हामीले लिन सक्नुपर्छ। त्यसकारण म तपाईँहरूलाई ती कुराहरूका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो देश कृषि प्रधान देश हो। कृषिको क्षेत्रमा हामीले प्रगति गर्न सक्छौँ र मुख्य ध्यान कृषिको क्षेत्रबाट अगाडि बढ्ने कुरामा हामीले दिनुपर्दछ। आज देश विकासको बाटोमा अगाडि बढिरहेको छ। होला कि कोभिड-19ले, यो कोरोना भाइरस भन्नेले विश्वलाई नै झन्डै 11 महिनादेखि हैरान बनाएको छ। 10 महिनादेखि त हैरान बनाएकै छ। विगत 10 महिनादेखि विश्वलाई नै तबाह बनाएको छ र लाखौं मानिसको ज्यान गएको छ। करोडौं यसबाट संक्रमित भएका छन्। यसले हाम्रा विकास निर्माणका प्रयासहरू, आकांक्षाहरूलाई निकै धक्का दिएको छ। हाम्रो अर्थतन्त्रलाई धक्का दिएको छ। तर हामी यसबाट विचलित हुन सक्दैनौँ। विचलित नभइकन अलिकति समय हामीलाई धक्का दियो, तर यसबाट सम्हालिएर अब दुनियाँमा खोप पनि आइसकेको छ। त्यसकारण हामी सावधानी अपनाउने, दूरी कायम राख्ने जस्ता कुराहरू गर्दै समाजलाई सुचारू ढङ्गले चलाउने, विकास निर्माणलाई सुचारू ढङ्गले चलाउने काममा अगाडि बढ्नेछ। अब बिस्तारै हाम्रा विद्यालयहरू, कलेजहरू, हाम्रा अस्पतालहरू र हाम्रा स्वास्थ्य शिक्षाका क्षेत्र, यी सबै क्षेत्रहरूलाई हामीले सुचारू गर्नुपर्ने र व्यवसाय, पेसा, काम, क्रियाकलापहरूलाई सुचारू गर्नुपर्ने आवश्यक। आज देश विकासमा अलिकति धक्का परे पनि फेरि अगाडि बढ्दैछ र अगाडि बढ्नेछ। तपाईँहरूलाई म विश्वस्त रहन आग्रह गर्न चाहन्छु। सँगसँगै किमाथाङका, सँगसँगै अरू विभिन्न आयोजनाहरू, विभिन्न बाटाहरू, चिनसँगका नाकाहरू खोल्ने कुरा
ती एकैचोटि गरिएको थियो र अहिले त्यसको प्रगति काफी भइरहेको छ। कतिवटा नाकाहरू खुलिसकेका छ, कतिवटा कालोपत्र भइरहेका छन् र अन्तिम चरणमा पुगिसकेका छ, कतिपय ठाउँमा पुग्न अलिकति बाँकी छ। यो ज्यादै महत्त्वपूर्ण बाटो तर निकै लामो बाटो छ, त्यस कारण यसलाई अलिक समय लाग्ने र अलिक अप्ठ्यारो पनि छ बनाउनका लागि, तर बनाइसकेपछि फेरि यो सबभन्दा बढी उपयोग छ। तपाईँहरूलाई अलिकति लाग्न सक्छ, बिहानै उठ्यो सरकार परिवर्तनका कुरा तपाईँहरू रेडियोबाट सुन्नुहुन्छ, बिहानै उठ्यो पार्टीको नेतृत्व परिवर्तनका कुरा सुन्नुहुन्छ, अहिले सरकार गयो, भरै सरकार गयो, प्रधानमन्त्री फाइल बोकेर राष्ट्रपतिकातिर कुद्दै थियो, राजीनामा दिन गयो, यस्ता कुराहरू पनि सुन्नुहुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म रहरले प्रधानमन्त्री भएको होइन, रहरले प्रधानमन्त्री भएको होइन। जनताले आवश्यकता देखेर, देशको आवश्यकता बुझेर, जनताको भोटबाट, जनताको मायाबाट म देशको प्रधानमन्त्री भएको हुँ र जनताको विश्वास, जनताको माया अनुसार तपाईँहरूलाई थाहा छ, अपरेसन गरेर डिस्चार्ज हुनभन्दा अगाडि डिस्चार्ज मागेर म बाहिर आएँ। आएको पर्सिपल्टबाट अन्तर्राष्ट्रिय सेमिनारहरूमा सहभागी हुन थालेँ, तत्काल सहभागिता जनाउन थालेँ र अहिले पनि म विकासका कामहरू के भइरहेका छन्, कसरी भइरहेका छन्, कुन कुन ठाउँको प्रगति कस्तो छ, त्यसको सम्बन्धमा मिटिङ बैठकहरू गरिरहेको छु। हिजो बेलुका मात्रै हामी रातिसम्म लगानी बोर्डको बैठकमा थियौँ, रातिसम्म लगानी बोर्डको बैठकमा 9 बजीसम्म। त्यसपछि भौतिक पूर्वाधार मन्त्री अस्तिको दिन मात्रै कोरोनाबाट मुक्त हुनु, कोरोनाबाट अस्तिका दिन मात्रै मुक्त हुनुभयो, तर हिजै फेरि हामी 9 बजे बैठक सकेपछिको मिटिङमा थियौँ। कसरी कुन कुन आयोजनालाई कसरी अगाडि बढाउने भन्ने हाम्रो चिन्ता त्यो छ। कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, हामीलाई विकासको चिन्ता छ, कसैलाई हल्ला मचाउनेको फिक्र छ। हल्ला मचाउने कुरासँग तपाईँहरू चिन्ता नगर्नुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले निर्वाचित गरेको, तपाईँहरूले छानेको प्रधानमन्त्री देख्दा खुट्टा साना छन्, तर घोडाका खुट्टा साना हुन्छन्, सवार समेत बोकेर दौडिन्छ। ढुक्क भएको छ, यी साना खुट्टाले देशको भारी बोकेर दौडिन सक्छ र इमान्दारिताका साथ दौडिन्छ। त्यसकारण तपाईँहरू ढुक्क भयो हुन्छ। पार्टीभित्रका समस्याहरू म अध्यक्ष छु, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? यो पार्टी यत्तिकै भनेको होइन। 50 वर्ष अगाडि जुगामा भर्खर रेखी बस्दै थियो, अहिले टन्न पुल्या देख्नुहोस्। त्यस बेलादेखि फुटेको पार्टी मिलाउँदै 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 यहाँ पुर्याएको। नजिकै आएर नभेटेकाले, कुरा नबुझेकाले अहिले पनि गाली गर्छ। तर म साथीहरूलाई भन्ने गर्छु, कवि हरिभक्त कटुवालले एउटा कविता लेखेका छन्, जुनलाई टाढैबाट हेर प्रिय, नजिकबाट हेऱ्यो भने दाग धब्बा देखिन सक्छ। त्यस विपरीत म भन्छु, मलाई नजिकैबाट हेर साथी, दाग धब्बा देख्यौ भने, कतै छिटा लागेको देख्यौ भने मलाई औल्याऊ, मलाई भन, मलाई आलोचना गर, म सच्याउन तयार छु। मैले यो खुल्ला सञ्चार माध्यमको अगाडि भनेको छु। टेलिभिजनहरूमा पठाउनुहुन्छ होला, रेडियोमा पठाउनुहुन्छ होला, सञ्चार माध्यमका सञ्चारकर्मी भाइहरूले। दुनियाँका अगाडि भनेको छु, मेरो कुनै कमी देख्नुहुन्छ भने बताउनु, कुनै खराबी देख्नुहुन्छ भने बताउनु। आनी बानी, वर व्यवहार, आचरण, अभ्यास, जेही कुरामा कमी देख्नुहुन्छ भने एकछिन न यहाँ बसिरहेको छु। मसँग धेरै वर्ष साथीहरू सँगै काम गरेका साथीहरूका अगाडि म यो धक फुकाएर बोलिरहेको छु। देख्न त देख्नु, किनभने
म आफ्ना भनाइहरूप्रति जिम्मेवारीका साथ भन्छु। त्यसकारण म आग्रह गर्न चाहन्छु तपाईँहरू ढुक्क हुनुहोस्। देश फेरि प्रतिगमनतिर फर्किन्छ। हल्ला चलाउँछन् मान्छेहरूले, व्यवस्था धरापमा पर्छ, सङ्कटमा पर्छ, केही पर्नेवाला छैन। सचेत जनताले उहिले त जिउँदो राणा शासन, असङ्गठित जनताले झराप्प सङ्गठित हुने बित्तिकै फाल्थ्यो। राजतन्त्र 250 वर्षदेखि चलेको थियो। जनता जुर्क उठेपछि त्यसलाई टिपेर मेट्यो। अहिले त गणतन्त्रको अभ्यास गरिसकेका जनता, लोकतन्त्रको अभ्यास गरिसकेका जनता, स्थानीय तहसम्म आफ्नो शासकीय अधिकारको प्रयोग गरिसकेका जनता अब प्रतिगमनतिर देशलाई फर्किन दिन्छन्। थालुतन्त्र फेरि देशमा चल्छ भन्ने कसैले कल्पना नगरे पनि हुन्छ। जनतन्त्र बाहेक अर्कोको उपाय छैन अब नेपाल। अब जनतन्त्र मात्रै छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू देश अरूले आएर बनाइदिने होइन, हामीले बनाउनुपर्छ। हामी आफै मेहनत गरिराखेका छौँ, आफ्नो पुँजी लगानी गरिरहेका छौँ, हामीले नसकेका ठाउँमा बाह्य लगानी आमन्त्रण गरिरहेका छौँ र देशलाई अगाडि बढाउने प्रयासमा जुटिरहेका छौँ। म नेपालका नेकपाका सबै साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई आग्रह गर्न चाहन्छु, हामी छिटोभन्दा छिटो देश विकास गर्ने काममा एकजुट हौँ, महाधिवेशनको आयोजना गर्ने काममा एकजुट हौँ र सबै पार्टीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, दलगत कुराहरूभन्दा माथि उठेर आज देश बनाउने बेला छ, लोकतन्त्रलाई सुदृढ गर्ने र व्यवहारमा कार्यान्वयन गर्ने बेला छ। यसका निम्ति अगाडि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अगाडि आइरहेका चाडहरूको सम्बन्धमा, तिहार हाम्रो अगाडि आइरहेको छ, सबै दिदीबहिनी दाजुभाइहरूलाई तिहारको शुभकामना भन्न चाहन्छु। अरू विभिन्न चाडको पनि शुभकामना भन्न चाहन्छु। तपाईँहरूसँग फेरि भेटघाट हुने नै छ।